नमस्कार तथा सुप्रभात काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दीपा तिमल्सिनाको स्वागत छ काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ आज 2078 साल कार्तिक 17 गते बुधबार कार्तिक कृष्ण पक्षको त्रयोदशी उपरान्त चतुर्दशी तिथि सन् 2021 नोभेम्बर 3 तारिक आज काग र कुकुर तिहार काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट दुई देश बीचको सम्बन्ध बलियो बनाउने प्रधानमन्त्री देउबा र समकक्षी मोदीको प्रतिबद्धता द्विपक्षीय सहयोगका विषयमा छलफल भारतीय बजारमा बिजुली बेच्न नेपाललाई अनुमति आजदेखि 39 मेगावाट निर्यात हुँदै तिहारमा लोड सेडिङ नहुने झिलिमिली बत्ती र दियो बाल्दा सतर्कता अपनाउन आग्रह विश्वका 100 भन्दा धेरै देशद्वारा सन् 2030 सम्ममा वन विनाश रोक्ने सहमतिमा हस्ताक्षर मिथेन ग्यासको उत्सर्जन 30% सीमित गर्ने बाचा र पाकिस्तान आईसीसी टी20 विश्वकप क्रिकेटको सेमिफाइनलमा काया कैरनमा अब खबरको सिलसिला प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले दुई देशबीचको सम्बन्ध बलियो बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ देउवा प्रधानमन्त्री भएपछि पहिलो पटक ग्लास्कोमा भएको औपचारिक भेटवार्तामा दुवै प्रधानमन्त्रीले द्विपक्षीय सहयोगका विषयमा समेत छलफल गर्नुभएको छ प्रधानमन्त्री देउवाले मोदीसँगको भेट गम्भीर र सुमधुर भएको संक्षिप्त प्रतिक्रिया दिनुभएको छ मैले उहाँलाई नेपाल भ्रमणको निम्तो दिए उहाँले पनि भारत भ्रमण निम्तो दिनुभयो प्रधानमन्त्री देवालले भन्नुभएको छ द्विपक्षीय भ्रमणबारे काठमाडौँ पुगेपछि मितिको टुङ्गो गरिनेछ जलवायु परिवर्तन सम्बन्धी 26 सम्मेलन कोप 26 उच्च स्तरीय सत्र विश्व लिडर सम्मेलनमा भाग लिन आइतबार बेलुका ग्लास्को पुगेका प्रधानमन्त्री देवा र मोदीले त्यही दिन अनौपचारिक भेटवार्ता गरे पनि हिजो बिहान द्विपक्षीय औपचारिक भेटवार्ता भएको हो लिम्पियाधुरा लिपुले कालापानीको सीमा विवादका कारण नेपाल र भारतका बीचमा सम्बन्ध सुमधुर हुन नसकिरहेका बेला देउवा र मोदीबीच भएको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ नेपाल र भारतबीच पछिल्लो समय सीमा दार्चुलाको तुइन घटना लगायतका विषय उठेका छन् तर हिजोको भेटवार्तामा ती विषयमा कुराकानी भए नभएको भन्ने बारेमा दुवै पक्षले खुलाएका छैनन् कोप 26 उच्च स्तरीय सत्रलाई सोमबार दिउँसो सम्बोधन गरेपछि प्रधानमन्त्री देउवा औपचारिक अनौपचारिक भेटघाटमा व्यस्त हुनुभएको छ उहाँले मंगोलियाका राष्ट्रपति उखना खुरेल सुख र श्रीलंका राष्ट्रपति गोटाबाया राजापाक्सेसँग पनि भेटवार्ता गर्नुभएको छ उहाँले हिजो नै वन तथा भू उपयोग व्यवस्था सम्बन्धी उच्च स्तरीय कार्यक्रमलाई सम्बोधन गर्नुभयो त्यसक्रममा उहाँले नेपालले स्वैच्छिक कार्बन बजार र उत्सर्जन घटाउने र द्रुत गति वन उपकरणमा नेपालले चासो राखेको बताउनुभयो यस्तै उहाँले अमेरिकी राष्ट्रपति बाइडेन जर्मन चान्सलर एंगेला मर्केल र बेलायती प्रधानमन्त्री जोनसनसँग पनि भेटवार्ता गर्नुभएको छ सम्बन्ध बलियो बनाउन देउवा र मोदीको प्रतिबद्धता आएको खबर आजका पत्र पत्रिकाले छापेका छन् प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवहराले संवादका नाममा आफूहरूबीच फाटो ल्याउने र तत्कालको संकट टार्ने रणनीति अपनाएको निष्कर्षमा आन्दोलनरत न्यायाधीशहरू पुगेका छन् मार्ग प्रशस्त नगरे तिहार लगत्तै कठोर निर्णय लिने उनीहरूको तयारी छ आन्दोलनरत नेपाल बार एसोसिएसनले पनि प्रधान न्यायाधीश जवहरासँग सम्झौता नगर्न न्यायाधीशहरूलाई खबरदारी गरेको छ आइतबार सम्मानजनक बहिर्गमन चाहेको सन्देश पठाएका प्रधान न्यायाधीश जवहराले सोमबार संविधान बमोजिम मात्र आफू विदा हुने अड्डी कसेपछि न्यायाधीशहरू झस्किएका छन् संवाद गर्ने जिम्मा पाएका न्यायाधीशहरू सपना मल्ल प्रधान अनिल कुमार सिन्वा र मनोज कुमार शर्मासँग सोमबार बेलुका भएको कुराकानीमा जवहराले संविधान अनुसार नै जाउँ भन्दै राजीनामा नदिने बताएका थिए तीन न्यायाधीशले उहाँको भनाई हिजोको बैठकमा सुनाएपछि न्यायाधीशहरू जवहराले अल्मल्याउन मात्रै चाहेको निष्कर्षमा पुगेका छन् फकाउने र अल्झाउने रणनीतिमा जवहरा शीर्षकको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ प्रदेश एकको मुख्यमन्त्रीमा एकीकृत समाजवादीका नेता राजेन्द्र राई नियुक्त हुनुभएको छ उहाँ पाँच दलीय गठबन्धनको समर्थनमा मुख्यमन्त्री बन्नुभएको हो राईले प्रदेश प्रमुख सोमनाथ अधिकारीबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ हिजो नै नियुक्त चार मन्त्री र एक राज्यमन्त्रीले समेत शपथ लिएका छन् यस्तै कांग्रेस संसदीय दलका नेता जीवन बहादुर शाही कर्णाली प्रदेशको मुख्यमन्त्री बन्नुभएको छ एकीकृत माओवादीका 12 कांग्रेसका 6 र नेकपा एकीकृत समाजवादीका 3 सहित 21 सांसदको समर्थनमा शाही मुख्यमन्त्री
भन्नुभएको हो। यसैबीच निर्वाचन आयोगले उपचुनावका लागि राखेको प्रस्तावमा प्रमुख राजनैतिक दलले चासो देखाएका छैनन्। आयोगका पदाधिकारीहरूले एक हप्ता अघि प्रधानमन्त्री शेरबहादुर देवाललाई भेटेर प्रतिनिधि सभा र प्रदेशसभामा रिक्त रहेका पदमा उपचुनाव गर्ने प्रस्ताव गरेका थिए। आयोगको प्रस्तावमाथि सरकार र सत्तारूढ गठबन्धनले मात्र होइन प्रमुख प्रतिपक्षी एमाले समेत स्पष्ट धारणा बनाएको छैन। प्रतिनिधि सभाका 4 र प्रदेशसभाका 18 गरी 22 पद गएको आर्थिक वर्षमै रिक्त भएका छन्। प्रमुख दल उपचुनावमा जान अनिच्छुक, संविधानको व्यवस्था अनुसार उपचुनाव गर्न आएको सुझाव, सत्तारूढ र अन्य दलहरूसँग छलफल गरेर खबर गर्ने प्रधानमन्त्री देवाको जवाफ आजको कान्तिपुर दैनिकले खबर छापेको छ। नेपालले भारतीय ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा विद्युत बिक्री गर्ने अनुमति पाएको छ। भारतको विद्युत मन्त्रालयको सहमतिमा अन्तर्देशीय विद्युत व्यापारका लागि स्वीकृति दिने निकायले सोमबार नेपाल विद्युत प्राधिकरणलाई भारतीय ऊर्जा एक्सचेन्ज मार्केटमा विद्युत बिक्री गर्न अनुमति दिएको हो। पहिलो चरणमा प्राधिकरणको स्वामित्वमा नुवाकोटमा सञ्चालनमा रहेका 24 मेगावाटको त्रिशुली र 15 मेगावाटको देवीघाट विद्युत गृहबाट उत्पादित कुल 39 मेगावाट विद्युत इन्डियन इनर्जी एक्सचेन्ज लाई बिक्री गर्न अनुमति दिएको हो। प्राधिकरणले गैरातीदेखि ढल्केबर मुजफ्फरपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइन मार्फत विद्युत निर्यात सुरु गरेको छ। अहिले यो लाइनबाट विद्युत आयात मात्र भइरहेको छ। प्राधिकरणको तर्फबाट एक्सचेन्ज बजारको सम्पूर्ण कारोबार नेपालसँगको विद्युत व्यापारका लागि तोकिएको सम्पर्क निकाय एनटिपिसी विद्युत व्यापार निगमले गर्नेछ। एनबिबिएनले हरेक दिनको कारोबार सम्बन्धी विवरण बेलुका 6 बजे प्राधिकरणलाई पठाउनेछ। गैरातीदेखि पठाइएको विद्युतको औसत मूल्य प्रति युनिट 2.71 रुपियाँ भारतीय रुपियाँ तोकिएको छ। यो नेपालीमा 4.33 रुपियाँ बराबर हुनेछ। सामान्यतया यही दरमा रहेर विद्युतको कारोबार हुनेछ। कायाकैरनमा कुराकानी सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले दुई देशबीचको सम्बन्ध बलियो बनाउने प्रधानमन्त्री देउवा र समकक्षी मोदीको प्रतिबद्धता, प्रधान न्यायाधीशले मार्ग प्रशस्त नगरे तिहारपछि कठोर निर्णय लिने न्यायाधीशहरूको भनाई, प्रमुख दल उपचुनावमा जान अनिच्छुक, भारतीय बजारमा बिजुली बेच्न नेपाललाई अनुमति, आजदेखि 39 मेगावाट निर्यात हुँदै लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तिहारमा बत्तीको अभाव नहुने बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले गरेको शुभकामना आदान प्रदान कार्यक्रममा घिसिङले तिहारमा बत्तीको अभाव नहुने बताउनु भएको हो। उहाँले यो वर्षको तिहारमा झण्डै 1500 मेगावाट प्रयोग हुन सक्ने प्रक्षेपण गरेको समेत बताउनुभयो। कार्यकारी निर्देशक घिसिङले अहिले कुलेखानीको विद्युत खेर गइरहेको भन्दै प्रसारणको कारणले तिहारमा कतै पनि विद्युतको अभाव नहुने जानकारी समेत दिनुभयो। उहाँले आम नागरिक तथा उपभोक्ताहरूलाई ढुक्कसँग विद्युत प्रयोग गर्न आग्रह गर्नुभएको छ। तिहारमा झिलिमिली बत्ती तथा दियो बाल्दा उज्यालो मात्रै होइन आगलागीको सम्भावना उत्तिकै रहने भएकाले सतर्कता अपनाउन सुझाव दिइएको छ। युद्ध बारू नियन्त्रणका प्रमुख चन्दन श्रेष्ठले मानवीय त्रुटिका कारण हुने घटना भएकाले सावधानी अपनाउन सुझाव दिनुभएको हो। काठमाडौँ लगायत शहरी क्षेत्रमा आगलागी हुनुमा 70-80% विद्युत सटका कारण हुने उहाँले बताउनुभयो। तिहारमा लक्ष्मी भित्राउने धार्मिक विश्वाससँगै घरमा दियो तथा झिलिमिली बत्ती बाल्ने चलन छ, तर चाडपर्वका बेला यस्ता सामग्रीको प्रयोगमा सावधानी नअपनाउँदा अप्रिय घटना हुने गरेको श्रेष्ठ बताउनुहुन्छ। उहाँका अनुसार तिहारमा घरको प्राय सबैतिर दियो बाल्ने परम्परा छ। तिहारमा सबैका घरमा विद्युतीय बत्ती बालिन्छ। घरमा भएका सबै विद्युतीय सामग्री फ्रिज, माइक्रोओभन, टेलिभिजन, राइस कुकर पनि एकैपटक प्रयोग गर्ने गरिन्छ। यसरी सबै विद्युतीय सामग्री प्रयोगमा ल्याउँदा ओभरलोड भई विद्युत सट हुने सम्भावना धेरै हुन्छ। तिहारमा आउन सक्ने सबै जोखिमबारे पूर्ण तयारी अवस्थामा बस्नुपर्ने सुझाव दिँदै उहाँले युद्ध बारू नियन्त्र पनि तयारी अवस्थामा रहेको जानकारी दिनुभयो। तिहारको समयमा बढी यस्ता आगलागीको अप्रिय घटना हुने भएकाले सुरक्षा दिन आफूहरू तयार रहेको उहाँको भनाइ छ। कहिलेकाहीँ सड़क जामका कारण दमकल आउन ढिला हुन सक्छ। यस्तो अवस्थामा आफूले केही सावधानीको उपाय अपनाउन सकिने उहाँले बताउनुभयो। बिजुलीबाट भएको आगलागीमा पानीबाट निभाउनु झन खतरा हुन्छ उहाँले भन्नुभएको छ। त्यसका लागि बालुवा वा माटोको सहायताबाट आगो निभाउन सकिन्छ। त्यसै गरी दीपावली गरेपछि घरको एक व्यक्तिले दियो व्यवस्थापनको जिम्मेवारी लिनुपर्छ भने घरमा आवश्यक भन्दा धेरै विद्युतीय सामग्री एकैपटक बाल्न समेत हुँदैन। सकेसम्म एकसाथ सबै विद्युतीय सामग्री प्रयोग नगर्न उहाँको सुझाव छ। तिहारमा विभिन्न परिकार बनाउने गरिन्छ, त्यसैले तेलको
कराईमा आगो बलेमा पानी हाल्नु हुँदैन, पानी राख्दा आगो झन बल्छ, कुनै सामग्रीले कराईलाई छोप्नुपर्छ, यसो गर्दा अक्सिजन कम हुन गई आगो निप्छ, तेल पोखिएर वा उछिटिएर शरीरमा आगो लागेमा डराएर दौड़ाउनु हुँदैन, दौड़ाउँदा अक्सिजन धेरै प्राप्त हुनाले आगो झन बल्ने सम्भावना हुन्छ, त्यसैले यस्तो अवस्थामा जहाँको त्यही उभिनुपर्छ, सकेसम्म बाक्लो कपडा वा बोराले शरीर छोपिदिनुपर्छ, भुइँमा पल्टनु उचित हुन्छ, यसो गर्दा अक्सिजन कम हुन गई आगो निभाउन सकिने उहाँले बताउनु भएको छ। तिहारलाई फूल र झिलिमिली बत्तीको पर्व भनेर चिनिन्छ। आज काग र कुकुर तिहार परेकाले आजदेखि नै मानिसहरूले झिलिमिली बत्ती र फूलमालाले घर सजाउने गर्छन्। नेपालमा चाडपर्व लगायतका अरू समयमा बालिने बत्ती भारत चीन लगायतका देशबाट आयात हुँदै आएको छ। आयातित बत्ती तिहारमा मात्रै 80% खपत हुन्छ भने अरू 20% झिलिमिली बत्ती क्रिसमस नयाँ वर्ष तथा विवाह भोजमा बिक्री हुने गरेको छ। साथी जानुका दुवाडीले भन्सार विभागका निर्देशक तथा सूचना अधिकारी पुण्य विक्रम खड्कालाई यो वर्षको तिहारलाई कति विद्युतीय बत्ती आयात भयो भनेर सोध्नु भएको छ। यस वर्ष तिहारको लागि भनेर भन्दा पनि हालसम्म 78 सालको यो 3 महिनामा हाम्रो भन्सार अभिलेख अनुसार 59,020 बत्तीहरू चाहिँ नेपाल आयात भएको देखिन्छ। तुलनात्मक विवरण हेर्दा त्योभन्दा विगत वर्षमा 187,030 बत्तीहरू आएकोमा यस वर्ष चाहिँ चालु आर्थिक वर्षमा अलिकति कम आएको देखिन्छ। र यसले अब चाडपर्वकै लागि केन्द्रित भएर यो बत्तीहरू आएको हो कि जस्तो लागिरहेछ। जस्तो गएको वर्ष भन्दा यो वर्ष अझै कम भनेर भन्नुभयो, गएको वर्ष त अलिकति कोरोनाको डर पनि थियो, महामारीकै अवस्था थियो यतिखेर, यसपालि अलिक कम जस्तो भएको छ, यद्यपि जोखिम भने कायमै छ, के कारणले गर्दाखेरि यो वर्ष अलिक कम आयात भएको होला? होइन, यो बत्ती चाहिँ अब एकै वर्ष मात्रै खपत हुने, एक वर्ष प्रयोग गरेर त्यसलाई चाहिँ हामीले फेरि अर्को पुनः प्रयोग गर्न नसक्ने अवस्था होइन, त्यस कारणले यसलाई पुनः प्रयोग गर्न सकिन्छ। र विगतमा आएको सामानहरू चाहिँ बजारमा रहिरहेको स्टकमा रहिरहेको हुनाले पनि यो हुन गएको हुनसक्छ। र केही सामानहरू अब बिचमा परेर आइ नपुगेको व्यवसायीहरूले चाहिँ बजारसम्म ल्याइ नसकेको पनि हुनसक्छ, दुइटै कारण हुनसक्छ। मुख्य गरी नेपालमा कुन कुन देशबाट यस्ता बत्तीहरू ल्याउने गरिन्छ? यसको तथ्याङ्क हेर्दाखेरि विशेष त यो चिन चाइना छिमेकी देश चिनबाट यो बत्तीहरूको यस्ता किसिमका सामग्रीहरू अलिक बढी मात्रामा आय भएको देखिन्छ भने भारतबाट पनि यस किसिमका सामानहरू आउने गरेको छ। यसबाहेक अन्य मुलुकबाट खासै यो सामान्य आउने नआउने होइन, तर उल्लेखनीय रूपमा चाहिँ यिनै दुई देशबाट आउँछ। माग चाहिँ पछिल्लो समय कतिको बढ्दो छ? अब यो तिहार त सुरु भइसक्यो भन्दा पनि भयो होइन, विगतका अनुभवहरूले के भन्छ यो समयमा चाहिँ झन बढ्छन् कि अथवा अगाडि नै आइसक्छ? यो झिलिमिली बत्ती जब पर्यटन व्यवसायीहरूको पर्यटन जुन चाहिँ बढ्छ, व्यवसायिक बढ्छ अलिकति होइन, पर्यटकहरूको हुन्छ र त्यसले चाहिँ बजारमा अलिकति बढी नै खपत हुने गर्छ। यो बन्दाबन्दीले गर्दाखेरि अहिले पर्यटन व्यवसाय अलिकति कमजोर भएको कारणले धेरै होटल व्यवसायहरूमा अथवा पसलहरूमा चाहिँ ग्राहकलाई आकर्षण गर्नको लागि यस किसिमका प्रविधिको प्रयोग गरेर उज्यालो तिहारको रूपमा चाहिँ यो वर्ष पनि मनाउन पाउने हो कि होइन भन्ने दुविधामा रहेकोले नै हुनसक्छ। यसको खपत चाहिँ गत वर्षको खपततिर हामीले ध्यान दिएनौँ, आयात हेर्दाखेरि चाहिँ अलिकति गिर्दो अवस्थामा देखिन्छ। उहाँ हुनुहुन्थ्यो भन्सार विभागका निर्देशक तथा सूचना अधिकारी पुण्य विक्रम खड्का। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सी धाकुरा प्रष्ट विचार काठमाडौँमा 90 MHz उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। हिजो नेपालगंज विमानस्थलमा सीता यरको जहाज बदेलसँग ठोकिएको खबरमा स्वेता सिंह उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, नेपालको हवाई क्षेत्रमा किन यति धेरै लापरवाही भएको होला, किन विमानस्थलको वरिपरिको क्षेत्रलाई राम्रोसँग घेरबार गरिन, फेरि पनि यस्ता घटना हुन नदिनका लागि बेलैमा सम्बन्धित निकायको ध्यान जाओस्।
यसै विषयमा राज अर्याल टिप्पणी गर्नुहुन्छ। नेपालका सेवा प्रदायक कम्पनी र विमानस्थल व्यवस्थापनको लापरवाहीले यस्तो भएको हो। नागरिकको जीवनसँग जोडिएको विषयलाई गम्भीर रूपमा नलिँदाको नतिजा हो यो। पछिल्लो समय भाई मसालामा बजारिया वस्तुको प्रयोग बढेको बारे नगेन्द्र कोइराला भन्नुहुन्छ, आफ्नै स्थानीय उत्पादन भए त परिकार फेरिएर केही फरक पर्ने थिएन, तर आयातित संस्कृति सँगसँगै खाद्य परिकार र विकृति पनि भित्रनु चिन्ताको विषय हो। यसै विषयमा भीम छेत्री संघर्ष लेख्नुहुन्छ, नेपालका धेरै संस्कृतिहरू बिस्तारै मासिँदैछन्, अहिले भाई मसला बजारिया प्रयोग हुने क्रम बढेको छ, यस्तै हो भने केही वर्षपछि सेलरोटी भनेको इतिहास मात्रै हुन बेर छैन। अनि सन्तोष कुमार महतोको सुझाव छ, कोरोनाको जोखिम कायमै भएको बेला बजारिया भन्दा घरमै बनाइएका परिकारहरू प्रयोग गरौं। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी काया कैरनमा। अब विदेशको खबर। विश्वका 100 भन्दा धेरै देशले सन् 2030 भित्रमा वन विनाश रोक्ने सहमति पत्रमा हस्ताक्षर गरेका छन्। नेपाल सहित अमेरिका, बेलायत, क्यानाडा, ब्राजिल, रुस, चीन, इन्डोनेसिया, पाकिस्तान, कङ्गो लगायतले सम्झौतामा हस्ताक्षर गरेका हुन्। कार्बन डाइअक्साइड कटौतीका लागि महत्त्वपूर्ण भूमिका रहेका रुख काटिँदा जलवायु परिवर्तनमा सहयोग पुग्ने गरेको छ। सम्झौतामा वन संरक्षण तथा पुनर्स्थापना का लागि थप वित्तीय लगानीको वाचा समेत गरिएको छ। यसैबीच स्कटल्याण्डको ग्लास्कोमा भइरहेको जलवायु सम्मेलन COP26 अमेरिका, युरोपियन युनियन, बेलायत लगायतका विश्वका 80 भन्दा धेरै देशले सन् 2030 भित्रमा मिथेन ग्यासको उत्सर्जनलाई 30% कटौती गर्ने प्रतिज्ञामा हस्ताक्षर गरेका छन्। विश्वको तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा झार्नका लागि मिथेनको उत्सर्जन घटाउन यो सहमति भएको युरोपेली आयोगका प्रमुख उर्सला फोन डेर लियनले बताउनुभयो। अब खेल खबर। पाकिस्तान आईसीसी T20 विश्वकप क्रिकेटको सेमी फाइनलमा पुगेको छ। पाकिस्तानले गए रातिको खेलमा नामिबियालाई 45 रनले हराउँदै सेमी फाइनलको यात्रा तय गरेको हो। सुपर 12 समूह 2 रहेको पाकिस्तानले लगातार 4 खेल जित्दै 5 पटक T20 विश्वकपको सेमी फाइनलमा स्थान बनाएको हो। आबुधाबीमा टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले निर्धारित ओभरमा 2 विकेट गुमाएर 189 रन बनायो। जितसँगै पाकिस्तानले 4 खेलमा 8 अङ्क जोडेको छ। यसअघि समूह 1 इङ्ल्याण्ड सेमी फाइनलमा पुगिसकेको छ। काया कैरनमा अब पालो खानको। काग बोल्छन् अनि पो मानिस आँखा खोल्छन्। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। दुई देशबीचको सम्बन्ध बलियो बनाउने प्रधानमन्त्री देउबा र समकक्षी मोदीको प्रतिबद्धता, द्विपक्षीय सहयोगका विषयमा छलफल। भारतीय बजारमा बिजुली बेच्न नेपाललाई अनुमति, आजदेखि 39 MW निर्यात हुँदै। तिहारमा लोड सेडिङ नहुने, झिलिमिली बत्ती तथा दियो बाल्दा सतर्कता अपनाउन आग्रह। विश्वका 100 भन्दा धेरै देशद्वारा सन् 2030 वन विनाश रोक्ने सहमतिमा हस्ताक्षर। मिथेन ग्यासको उत्सर्जन 30% सीमित गर्ने बाचा। र पाकिस्तान आईसीसी T20 विश्वकप क्रिकेटको सेमी फाइनलमा। अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। राजनैतिक पार्टी बीच भएको बेमेलका कारण प्रदेशमा मुख्यमन्त्री फेरिएकी छन्। कति बेला को मुख्यमन्त्री बन्ने भन्ने पत्तै भइराखेको छैन। कार्टुनले यही विषयलाई व्यङ्ग्य गर्न खोजेको छ। यहाँ एउटा घरमा टेलिफोन आएको छ अनि फोन उठाउँदै एकजना महिला भन्दै छिन्, उहाँ त हुनुहुन्न, एकैछिन यसो मुख्यमन्त्री बनेर आउँछु भनेर भर्खरै निस्कनु भयो। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।